मोबाइल हजुर यो शुभ कार्यका लागि यो सिटिभिटीमा सामान्य छ भाइ। हाम्रो योजनाको प्रमुख आज बसेको मन्त्री परिषदमा सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र मुलुकको आवश्यकता अनुसार उत्साह इमान्दारिताको साथ काम गरेर जनअपेक्षा अनुसार अगाडि बढ्नका निमित्त निर्देशन प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई दिनुभएको छ र आज बसेको मन्त्री परिषदको बैठकमा निम्न निर्णयहरू भएका छन्। सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गर्ने, मिति 2078-5-25 गठित मन्त्री परिषदका समितिहरू पुनर्गठन गर्ने, नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने र आज यो मन्त्री परिषद गठनसँगै एक किसिमको समाचारहरू सम्प्रेषित भइरहेको छ जुन समाचारमा कुनै सत्यता छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त हुनुभएका गजेन्द्र बहादुर हमाल नेपाली काङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले उहाँलाई नियुक्त गर्नुभएको छ। गजेन्द्र बहादुर हमालले नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र नेपाली काङ्ग्रेसमा उहाँले विभिन्न किसिमको जिम्मेवारी वहन गरेका इतिहासहरू छन्। तर उहाँको सम्बन्धमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई जोडेर आएका जुन समाचारहरू छन् यो समाचारमा कुनै सत्यता नभएको कुरा पनि म यहाँहरू मार्फत मुलुकवासीलाई आग्रह गर्न चाहन्छु र निराधार समाचारहरू सम्प्रेषण गरेर समाजलाई दिग्भ्रमित गर्नुहुन्न र सम्माननीय प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसको तर्फबाट गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको रूपमा नियुक्त गर्नुभएको छ र उहाँको प्रधान न्यायाधीशको बारेमा जुन किसिमका समाचारहरू चर्चामा आएका छन् त्यसमा कुनै सत्यता नभएको कुरा फेरि पनि म दोहोऱ्याएर यहाँहरू मार्फत म देशवासीलाई निवेदन गर्न चाहन्छु र अब आइन्दाका हाम्रा मन्त्री परिषदका जति पनि निर्णयहरू छन् त्यो निर्णय व्यवस्थित रूपले सूचना तथा सञ्चार मन्त्रालयमा गरिने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद। एक नम्बर निर्णय के रे बुझ्नु भएन? सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 स्वीकृत गर्ने, मिति 2078-4-25 गठित मन्त्री परिषद समितिहरू पुनर्गठन गर्ने, नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने। धन्यवाद। मोबाइल हजुर ट्राइपड हाल्न लिउँ न। त्यसको जिपिआर कम्प्लिट भएको छ र त्यो जिपिआरलाई अन्तिम चरण दिएर शहरी विकास मन्त्रालयका सचिवज्यू, काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्तज्यू, अधिकार सम्पन्न बागमती विकास समितिका अध्यक्षज्यू, शहरी विकास मन्त्रालयका सहसचिवज्यूहरू, शहरी विकास तथा भवन निर्माण विभाग महानिर्देशकज्यूहरू, उपमहानिर्देशकज्यूहरू र सङ्घीय थुप्रै आयोजनाका प्रमुखहरू र चाहिँ यहाँ सबैलाई मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिले यो मन्त्रालयमा
निष्पक्ष ढङ्गले चाहिँ यी कुराहरू भन्नुभयो, त्यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। स्वाभाविक मैले अब यो पत्र पत्रिकामा 10चोटि सरुवा भएको छ मन्त्रालय। त्यसो भए सामान्य सोच्ने कुरा पनि 1 घन्टा अगाडि एउटा सोच्यो, 2 घन्टा अगाडि अर्को सोच्यो, 4 घन्टा अगाडि अर्को सोच्यो। त्यही भएर मैले आफूले धेरै चिजहरू त अहिले यहाँसँग सुन्नु पऱ्यो पहिला, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ म पछि नै भन्छु। अहिले धेरै भन्ने कुरा पनि छैन। सामान्यतः शहरी विकास मन्त्रालयको कार्यक्षेत्रको बारेमा जति पनि कुरा गर्नुभयो, आवास भवन र शहरी विकासको सन्दर्भमा योसँग जोडिएका केही विषयहरूमा पक्कै पनि केही समस्याहरू छन् नीतिगत हिसाबले सल्टाउनको लागि। मैले यसको हेरेको थिएँ तथ्याङ्कगत हिसाबले भन्यो भने नेपालमा शहरी जनसङ्ख्या जम्मा एउटा तथ्याङ्कमा भेटेका थिएँ 25% जति रहेछ। तर हामी धेरै मान्छे सहरमै बस्छौँ र हामी गाउँका मान्छेहरू हौँ। त्यसकारण सहरमा मात्रै यो जनसङ्ख्याको घनत्व किन बढाएको छ भन्ने कुरा चाहिँ राज्यको जनसङ्ख्याको पोलिसीलाई पनि हामीले र विकासको अवधारणालाई पनि हामीले चेन्ज गर्नुपर्ने देखिरहेछ। त्यसकारण अब योजना आयोग छ, थुप्रै निकायहरू छन् नेपाल सरकारका, त्यसो गर्दा त्योसँग सम्बन्धित केही नीतिगत कुराहरू गर्नुपर्ने त देखियो। अब कति सकिन्छ त्यो अलग कुरा। अर्को कुरा सहर भन्दा बित्तिकै आज हामीले अहिले पनि हामी यहाँ बोतलको पानी लिइरहेका छौँ र सहरमा बस्ने मान्छेहरूले धाराबाट निस्किने पानी खाने अवस्था आउने गरीको स्वच्छ सफा पानी सहितको ढल विकास, खानेपानी, बाटो लगायतको कुराहरू एकीकृत हिसाबले चाहिँ गर्ने गरी यसो कार्यक्षेत्रको भिजिट गर्ने पर्ने पनि भएको जस्तो देख्यौँ। किनभने हामी देख्छौँ नि एउटाले बाटो बनायो, अर्कोले खनिहाल्यो, भोलि खानेपानी पर्सि ढल लिने पर्सि अर्को दिन चाहिँ टेलिकम आदि इत्यादि विद्युत प्राधिकरण यो यस्तो खालको कुरा भयो भने कम्तीमा शहरी विकासको अवधारणा बाटो खानेपानी ढललाई चाहिँ एकै ठाउँ एकीकृत ढङ्गले लान सकिएन भने र त्यो एउटै थानामा निवाड नेतृत्व हुन सकेन भने सायद यस्तो विकासको धुले अवधारणा चाहिँ हाम्रो रहि नै रहन्छ होला। यो नीतिगत हिसाबले भएको सबैभन्दा ठुलो डिफल्ट जस्तो लाग्छ। मन्त्रालय काउन्सिलर भनेको थुप्रै ठाउँ फुटाइयो, फुटाउनेका पछाडि पोलिटिकल कारण छ, डेभलपमेन्टको कारण छैन। किनभने विभिन्न समयमा बनाइएका मन्त्रीको सङ्ख्या बढाउने उद्देश्यका लागि मन्त्रालय फुटाइएको छ। त्यसकारण यी कुराहरूलाई एकीकृत ढङ्गले कसरी हेर्ने भन्ने कुरा नहेरेको जस्तै लाग्यो मलाई। त्यसो भएर काठमाडौँको बाहिरी सदरपत्र पनि कुरा गर्नुभयो, कार्यक्षेत्र यहाँ रहेछ। अब यसको एक्सटेन्सनदेखि लिएर यी सबै कामका लागि मन्त्रालयमा भएको यति ठुलो टिम फर्स्ट बेन्चरहरू अलमोस्ट होइन सफलजी हुनुहुन्छ। त्यसकारण तपाईँहरूको क्यालिबर, क्षमता, अनुभव यी सबै कुराहरूले केही पोलिसीमा फेसिलिटेट गरेर केही गर्न सकिने कुरा हो भने पक्कै पनि हुन्छ। म त्यहाँहरू सँगसँगै छु। म संयोगले मन्त्री छु, तर हामी सबै समान मान्छेहरू हौँ। इक्वली एमङ दि फर्स्ट। म चाहिँ अलिकति अगाडि अहिले पोर्टफोलियोमा मात्रै भएँ। त्यस कारण हामीले कसरी काम गर्ने भन्ने साथसाथै काम गर्नुपर्छ र मलाई खास गरी प्रत्येक मान्छेको क्यालिबरमा विश्वास पनि छ। म त्यति शङ्काले हेर्ने मान्छे पनि होइन। मैले धेरै अस्पष्ट कुराहरूमा कहिले ध्यान नदिने मान्छे पनि हो। त्यसकारण सबै मान्छेको क्यालिबरमा विश्वास गर्छु र यहाँको प्रत्येकको एबिलिटीले राम्रो गर्ने उद्देश्य राख्नुपर्छ र हामीलाई केही उद्देश्यहरू पुरा गर्नको लागि हामी काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने पक्कै पनि हामीले केही काम गर्छौँ। यसको लागि साथ सहयोग त अवश्य पनि हुन्छ। साथ सहयोग मात्रै होइन, सँगसँगै अझ धेरै सँगसँगै दौड्ने कुराको पनि सङ्कल्प गर्नुपर्छ। राष्ट्रियहरूको पुँजीगत खर्चको कुरा आदि इत्यादि कुरा गर्नुभयो। त्यसका पछाडिका कारण छन्। शहरी विकास मन्त्रालयले मात्रै गर्दैन, हामीले यो आयोजना कसरी छान्यौँ, स्रोतको सुनिश्चितता कसरी गऱ्यौँ भन्ने कुरासँग पनि जोडिन्छ। म पार्लियामेन्ट्री कमिटीमा बसेर यस्ता पोलिसीगत हिसाबले यस्ता थुप्रै डिफल्टहरू देखाएको छु। त्यस कारण त्यसको सुधारेर अहिले हामी के गर्न सक्छौँ भन्ने कुरालाई कमिटमेन्ट गरौँ र सबै आयोजना प्रमुखहरूले आफ्नो बजेटहरूको विनियोजनको अवस्थाको बारेमा गर्नुपर्ने कामको प्राथमिकताहरूलाई छिटो छिटो गर्नको लागि के गर्ने, भइसकेकाहरू के गर्ने भन्ने कुराको कुरा पनि सायद ध्यान दिनुपर्छ होला। अब विषय क्षेत्रगतको ब्रिफिङको हिसाबले पनि ती कुराहरू थाहा पाएपछि केही मैले गर्नुपर्ने कुरा के हो त्यो चाहिँ पक्कै पनि गर्नेछु। र मन्त्रालयमा हुने ब्रिफिङहरूमा सबैलाई म विषयगत हिसाबले कहाँ के हो, मैले त यति मात्रै हो के भन्दा धेरै हो थाहा पनि छैन। तर लिखितमा, बुलेटमा, ब्रिफमा सबै प्रकारको तपाईँहरूले तयार पार्नु होला र मलाई लिखित दिनुपर्छ। र अर्को कुरा मन्त्रालयमा मात्रै ब्रिफिङ होइन, मैले कहाँ अड्डाहरू हुन् त्यहाँ गएर गरौँ, फास्ट गरौँ र दसैँ अगाडि गरौँ।
यति कुरा म यति भन्छु र धेरै कुरा अहिले भन्नेभन्दा मैले सुन्ने पनि सुनिसकेँ सुन्नेभन्दा धेरै भन्नेभन्दा धेरै सुन्नेभन्दा धेरै गर्ने के गर्न सकिन्छ गरौँ र यतिको टिमले सहरी विकासले बजेट समर्पण गर्यो भन्ने कुरा सुन्नु चाहिँ नपरोस् म यही आग्रह राख्छु। निर्वाही समानता तथा क्याबिनेट गएको थियो अघिल्लो सरकारको कालमा खर्च भएर निर्णय नभएर अर्थ योजनाहरूको चाहिँ स्वीकृत छ। राज्यमन्त्रीज्यूले यसमा पेश गर्नु यो स्वीकृत भएपछि क्याबिनेट लैङ्गिक समानता तथा रणनीति स्ट्राटेजी बनाउने विधेयक होइन सरी भावी योजनाहरू हजुरको त्यस्तो भावी योजना भन्ने कुरो त यो नियमित सरकार र प्रशासन भन्ने नियमितै काम हो। हामीले आफूले नीति कार्यक्रम र बजेटमा बोलेका कुराहरू गठबन्धन बनेपछि हामीले जुन साझा सहमति सार्वजनिक गऱ्यौँ त्यसलाई हेर्ने कुराहरू यी त एउटा समग्र कुरा भए। स्वास्थ्य मन्त्रालय अहिले हाम्रो खास गरी विश्वव्यापी आतङ्क जुन कोरोनाबाट पीडित छ त्यसलाई जनतामा विश्वास जाग्न सक्ने गरी हामी योभन्दा अगाडि पनि सार्वजनिक भएको छ। हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री भएपछि पनि बारम्बार सार्वजनिक भएको छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा मूलतः यो मन्त्रालयको परेको हुनाले सरकार प्रधानमन्त्रीज्यूको इच्छा र साझा हाम्रो प्रतिबद्धता अनुसार हामी जनतामा विश्वास जाग्ने गरी कोरोनाको विपक्षमा भनौँ एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ र तपाईँहरूले यसलाई चाहिँ नि नतिजामूलक ढङ्गले आउँदो केही दिनमा हामीले त्यो दिन त भन्न सकिँदैन, यसलाई केही महिनामा हामी यसलाई चाहिँ नि नेपाललाई कोरोना मुक्त गर्ने अभियानमा चाहिँ हामी सबभन्दा बढी ध्यान केन्द्रित गर्छौँ। अन्य स्वास्थ्य मन्त्रालयसँग गाँसिएका सबै कामहरू बजेटले देखाएका र गर्नुपर्ने भनेका कामहरू त्यसलाई समय सम्पन्न गर्ने र बाहिर चर्चामा समाजमा आउने भने जस्तो अनियमितता भ्रष्टाचार यी लगायतका कुराहरूमा चाहिँ नि भन्ने होइन गरेर देखाउने काममा मेरो आफ्नो बढी ध्यान त्यता केन्द्रित हुनेछ। पुरै मन्त्री परिषदको मलाई सोध्नुभन्दा गाह्रो हुन्छ। भर्खर म मन्त्री भएको छु, एउटा मन्त्रालय जिम्मेवारी लिएर आइरहेको छु। पुरै मन्त्री परिषदको बारेमा सोच मैले भन्ने भन्दा सरकारको प्रवक्ताले निश्चित रूपमा भन्नुहुन्छ, आज भन्नु पनि भयो होला। मैले त अब यो जिम्मेवारीमा रक्षा मन्त्रालयमा आएर गर्ने कामका लागि मेरो बढी ध्यान हो। मैले मूलतः हाम्रो सुरक्षा नीति पहिलेदेखि बनाउने क्रममा विभिन्न चरणमा रह्यो। म पनि संलग्न थिएँ। पहिले हाल सम्माननीय राष्ट्रपतिजी रक्षा मन्त्री रहँदाखेरि एउटा मस्यौदा हामीले तयार गऱ्यौँ। म पनि त्यो समितिको सदस्य थिएँ, त्यो बेला मन्त्री थिएँ। त्यो समिति मन्त्रीस्तरीय समितिले क्याबिनेटमा पठायो, क्याबिनेटले संसदसँग पठाएको थियो। त्यस पछाडि पनि विभिन्न चरणहरूमा भएको कुराहरू। एउटा त्यो हामीले राष्ट्रिय सुरक्षा नीतिको बारेमा संसदसँग कुरा गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ। एउटा किन भन्दाखेरि अहिले हाम्रो परराष्ट्र नीतिका बारेमा जति चर्चाहरू भइरहेको छ त्यसले पनि एउटा सबल सुरक्षा नीति आवश्यक छ भन्ने कुरा प्रमाणित हुन्छ। दोस्रो, हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण काम चाहिँ शान्ति सेनामा हाम्रो उपस्थिति हो। निकै ठुलो सङ्ख्यामा हामीहरूले त्यहाँ योगदान गर्दछौँ। त्यहाँ हाम्रो भूमिकालाई अझ विस्तारित गर्ने कुरामा मलाई सम्झना भएसम्म अस्ति भर्खरै माननीय परराष्ट्र मन्त्रीजी संयुक्त राष्ट्रसङ्घ महासभामा जाने बेला पनि यो विषयमा केही कुरा गर्नुभएको थियो। म निश्चित रूपमा त्यो कुरालाई अगाडि लिएर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि नेपाली सेनाले नयाँ आफ्नो संरचना निर्माण गरेको छ। त्यो नयाँ संरचना अनुसार अब नेपाली सेना लिएर जाने कुरा अर्को महत्त्वपूर्ण हुन्छ। तालिमको हाम्रो कमान्ड स्टाफ कलेजको, त्यसै हाम्रो वीरेन्द्र सैनिक अस्पतालको यी सबै कुराहरू अत्यन्त महत्त्वपूर्ण छ।
अहिले मैले धेरै यसै अफ द कफ केही भन्ने भन्दा मैले मन्त्रालयमा जङ्गी अड्डामा चिफ साहबसँग बसेर उहाँ पुरै सुरक्षाको ब्रिफिङ सुनेर मन्त्रालयको धारणाहरू सुनेर अनि क्याबिनेटमा पनि यो विषयसँग सम्बन्धित मन्त्रीज्यूहरूसँग सुनेर प्रधानमन्त्रीको निर्देशन बुझेर अझ अरू थप कुरा भन्ने स्थिति हुन्छ। त्यही कुरालाई ध्यानमा राख्छु र नेपालको सुरक्षा संवेदनशीलता नेपालको मित्र राष्ट्रसँग सम्बन्ध पहिलेभन्दा बढी अवसरका रूपमा पनि विकसित भएको छ। जति अवसर विकसित हुँदै जान्छन् चुनौती पनि त्यसै रूपमा बढ्छ। त्यसैले मलाई लाग्छ चुनौती पनि छन्, अवसर पनि उत्तिकै सृजना भएको छ। त्यसलाई सदुपयोग कसरी गर्न सकिन्छ भन्ने हो। र सुरक्षा नीति चाहिँ कुन पार्टी अथवा कुन गठबन्धन सरकारमा छ भन्ने भन्दा पनि समग्र मुलुककै एकताबद्ध रूपमा उभिनुपर्ने कुरा हो। यस विषयमा तपाईँहरूले मेरो धारणा पनि विगतमा विभिन्न क्यापासिटीमा बस्दाखेरि पनि सुन्नुभएको छ। त्यसैले त्यो मूल मन्त्र सुरक्षा, राष्ट्र सुरक्षा सबैको साझा विषय हो भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने कोसिस गर्छु। अझ काम गर्दै जाँदाखेरि सिक्दै जाने हुन्छ। आगामी 26 गते यो हाम्रो फुलपाती बढाइ समारोह फर्मल निमन्त्रणामा त्यसै गरी यो विजयादशमीको सुखद उपलक्ष्यमा सुख शान्ति र सुस्वास्थ्यको एवं समृद्धिको लागि नेपाली सेनाको समस्त परिवारको तर्फबाट म चाहिँ नि हजुरलाई कामना गर्छु। मेरो धन्यवाद र चिफ साहब मार्फत सकल नेपाली सेनामा मेरो पनि हार्दिक मङ्गलमय शुभकामना एउटा चलन हो छोइदिएर थ्याङ्क यू। त हामी निजामती कर्मचारीले चाहिँ के गर्छौँ भने पद बहाली गर्दाखेरि सिग्नेचर गरेर हाजिरी गरेर गर्छौँ। हजुरहरूको चाहिँ फाइल सदर गरेर गरिए चलन चाहिँ परम्परा छ। अनि यो एउटा फाइल चाहिँ यो शुभ कार्यका लागि यो सिटिभिटीमा सामान्य छ फाइल। सिटिभिटीमा त्यहाँ बोर्डको प्रतिष्ठानको सञ्चालक समितिमा यहाँको सहसचिवको प्रतिनिधित्व गर्ने छ। त्यसलाई हजुरले मनोनयन गरेको थिएँ। मैले सबै लेखिसकेको छु। कसरी अगाडि बढाउनुहुन्छ कसरी? धन्यवाद दिलीप भाइ। आज नेपाल सरकारको श्रम मन्त्रीको रूपमा शपथ लिएर आज यो पद बहाली गरेको अवस्था छ। सम्पूर्ण यो चाहिने मौका यो चाहिने दिलाइदिनु भएकोमा सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रा पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण पार्टीका अध्यक्षज्यूहरू सबै पार्टी नेताहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हेर्दाखेरि झट्ट हेर्दाखेरि सानो या केही देखिए तापनि यो मन्त्रालयको जिम्मेवारी धेरै ठुलो मैले महसुस गरेको छु। त्यसमा पनि अहिले विश्वभरि फैलिएको कोभिडको कारणले धेरै श्रमिकहरूको रोजगारी खोसिएको अवस्था छ। विदेशमा जाने कामदारहरूको त्यस्तै हालत छ। नेपालमै रहेको विभिन्न उद्योगहरूदेखि लिएर धेरै समस्याहरू छ। त्यसलाई यो कोभिडको कारणले सर्वप्रथम म चाहिने कोभिडको कारणले एकदमै अप्ठ्यारोमा परेका, रोजगारी गुमाएका देश विदेशमा, फेरि नेपालमा मात्र होइन कि विदेशमा पनि यिनीहरूको श्रमिकहरूको विशेष गरी र सँगसँगै फेरि के भन्दा श्रमिक काम गर्ने ठाउँ त परामर्शदाता भनेर उद्योगपतिहरू पनि भयो। हुन त उद्योगपतिहरू उद्योग मन्त्रालय अन्तर्गत पर्छ, तर पनि उद्योग सञ्चालन नभइकन श्रमिकले रोजगारी पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर लागिन्छ। र अहिले एकदमै ठुलो समस्याको रूपमा रहेको श्रमिक र रोजगारदाता
को बिचमा भनौँ न रोजगारदाता श्रमिक देखेर डराउने, श्रमिकहरू रोजगारदाता देखेर डराउने या यिनीहरू चाहिँ नि हामीलाई हित गर्दैन भन्ने जुन त्यो एक किसिमको मिसअन्डरस्ट्यान्डिङ छ, त्यो मिसअन्डरस्ट्यान्डिङलाई दूर गरेर श्रमिकहरूलाई पनि अपनत्व फिल हुने गरेर चाहिँ नि आफूले काम गरेको प्रतिष्ठानहरूको कसरी प्रगति गर्न सकिन्छ भनेर सोच्ने वातावरण बनाउनु पर्यो र रोजगारदाताहरूले पनि श्रमिकहरूको कारणले गर्दा श्रमिकहरूले काम गरेर हामीले चाहिँ नि मुनाफा कमाउने हो, यानि कि हामीले फ्याक्ट्री चलाउने हो, उद्योग चलाउने हो, प्रतिष्ठान चलाउने हो भन्ने वातावरणमा लैजानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। मलाई पक्कै पनि यस मन्त्रालयमा राम्रो टिम, सचिवज्यूदेखि लिएर सहसचिवज्यूहरू सम्पूर्ण विभागहरूमा एकदम राम्रो टिम बनेको छ भन्ने मलाई लागेको छ। सबैको सहयोगको पनि म अपेक्षा गर्छु र तपाईँकै चाहिने मिडिया मार्फत यो फेरि एकदमै डाइरेक्ट वैदेशिक रोजगारमा जानेहरूको अझ तपाईँहरूलाई थाहा छ वैदेशिक रोजगारको विषयमा धेरै ठगिनेदेखि लिएर धेरै समस्याहरू छन्। त्यसलाई यो प्रत्यक्ष सम्पर्कमा गर्नुपर्ने कार्यालय भएको हुनाले म कर्मचारी साथीहरूलाई, राष्ट्रिय साथीहरूलाई पनि कति पनि जनतालाई, श्रमिकहरूलाई यानि कि कसैलाई पनि दुःख नदिकन छिटोभन्दा छिटो काम गर्नको लागि पनि अनुरोध गर्छु र अब अहिले म लगभग एक हप्ताभित्रमा आफ्नो कार्ययोजना भनौँ न, जस्तै अब औद्योगिक कोरिडोरमा श्रमिकहरूको लागि चाहिँ नि अस्पताल बनाउनेदेखि लिएर होइन धेरै कुराहरू जस्तो शैक्षिक संस्था स्कुल खोल्नेदेखि लिएर धेरै कुराहरू चाहिँ नि यो एक हप्ताभित्रमा कसरी कार्ययोजना अगाडि बढाउँछ यो मन्त्रालयले भन्ने कुरो म भन्दछु। धन्यवाद। त्यसपछि यो अनुगमन गर्नु होला है एकदम राम्रोसँग। यो जुन तिज भयो, तिहार त्योहार भयो, अहिले त्यसलाई एकदमै प्राथमिकता दिनु होला होइन। जनताको हितको लागि जे जस्तो गर्नुपर्छ भन्नुलाई म गर्छु होइन। जनताको हितको लागि जे जस्तो मैले गर्नुपर्छ म गर्छु। तपाईँहरूले केही पऱ्यो भने चाहिँ म छु त्यो जनताको हितको लागि गर्नु पऱ्यो कि हामी आएछौँ जनताको लागि त आएको छौँ नि। त्यो एउटा कार्यक्रम गराउँदा हामी त्यसपछि उपस्थित सांसद नभएको जननिर्वाचित सांसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भनेर भनिएको छ। अब यसरी तपाईँले कसरी कार्य सम्पादन गर्नुहुन्छ यी विषयमा चाहिँ जवाब। यस्तो छ, म अहिले भर्खर आएको छु है, भर्खर आएको छु र अब यो सबै कुरा भन्नुपर्दा मेरो विगतका जुन मेरो मैले गरेर क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले होइन। म सानो भन्छु मिडियासँग पछि राम्रोसँग डिटेलमा कुरा गरौँला। म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको तपाईँहरू राम्रोसँग ब्रिफिङ म गरिदिन्छु है। मेरो दाइ नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरो जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको आन्दोलनको पिरियडमा होइन। मैले बाँके जिल्ला टाङमा, सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काट्नु छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर त केही मतलब होइन। पारिवारिक नाता होइन। अब हेर्नुहोस्, पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पऱ्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गएँ, निल गएँ होइन, पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेस सभापति भएँ। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले 3टै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि। त्यो बखतमा म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातन्त्र काङ्ग्रेसको पनि सभापति भएको
होइन भएको हौँ। अब यो मैले छोटकरी पनि भनेको छु। सुन्नुहोस् म भन्छु, तपाईँले भने कुरा हुन्छु, तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु, आउनु होला, म डिटेलमा सब कुरो भनिदिन्छु। हेर्नुहोस् मन्त्रीजी, अन्तिममा चाहिँ 6 महिनाको टाइम यहाँले पाउनु भएको छ। संविधान त नेपालको धराशय बन्दै गएको औद्योगिक क्षेत्र उत्थानको लागि यहाँको पहल कदम के हुने चाहिँ यही सोच्नु त भयो होला नि। मैले सोचेको छु। जस्तो संवैधानिक रूपमा पनि 6 महिनासम्म बन्न मिल्दैन सांसद, के अरे अब यो गैर सांसदले चाहिँ यसरी नैतिक रूपमा कसरी सम्पादन गर्नुहुन्छ? सुन्नुहोस् न, प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने उहाँको अधिकार हो। तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला होइन। त्यसपछि अरू कुराहरू म भनौँला। म अहिले बिदा हुन्छु। म अलिकति उहाँहरूसँग कुराकानी गरौँ। आज फर्स्ट डे भएको हुनाले हुन्छ, आउने विषय गरौँ। तपाईँहरू एउटा के विश्वास गर्नु होला भने रोक्नु उद्योगलाई म बढी प्राथमिकता दिन्छु होइन। जो अहिले त्यसलाई कसरी इन्क्रिज गर्ने, कसरी बढाउने, र तपाईँ 100% विश्वास गर्नु होला भनेपछि जुन उद्योगहरू अहिले बन्द छ त्यसलाई उठाउनको लागि मैले राम्रोसँग पहल गर्छु। जसमा हाम्रो साथीहरू हुन्छ, हेल्पिङ आइहरू हुन्छ, म उहाँहरूसँग बोलाउँछु, विज्ञहरूलाई बोलाउँछु, र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्र हितको लागि म गर्दैछु। थ्याङ्क हाम्रो योजनाको प्रमुख सचिवले देख्नु हजुरको भावी योजना एकचोटि बताइदिनुहोस् न। अब भर्खरै चाहिँ अलिक कसेर राज्य मन्त्री पदमा पदभार ग्रहण गरेको छु। खास गरी हामी मन्त्रीज्यूसँग चाहिँ सल्लाह गर्दै हामी यो स्वास्थ्य क्षेत्रलाई अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ जुन किसिमका समस्याहरू छ ती समस्याहरूलाई सकेसम्म समाधान गर्ने, सहज रूपले जनताले स्वास्थ्य चाहिँ लाभ लिन पाउन्, यो मन्त्रालयबाट सकेसम्म धेरै जनताहरूले चाहिँ सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्न सकुन् भन्ने नै हो हाम्रो विशेष उद्देश्य, लक्ष्य। र त्यही लक्ष्यलाई प्राप्त गर्ने गरी म आफ्नो ठाउँमा रहेर मेहनत र इमान्दारीका साथ काम गर्नेछु। अहिले यति नै हो। गर्दाखेरि आफ्नो के राय लेख्ने, सदर लेख्ने, ज्ञापन गरिन्छ, लेखेकै अवस्था छ। म यसलाई पेस गर्दैछु। साथीहरूले यसलाई चाहिँ हाइलाइट गर्नु होला है। यहाँ उपस्थित सबै मित्रहरू, पत्रकार मित्रहरू, आज हामी नयाँ परिस्थितिमा उभिएका छौँ। मुलुकले हामीबाट धेरै अपेक्षा गरेका छ र त्यो अपेक्षा पुरा गर्ने जिम्मेवारी हामी सबैको छ। म बढी कुरामा भन्दा काममा विश्वास गर्छु र अहिले मुलुकलाई काम चाहिएको छ र हाम्रो मन्त्रालय जुन उद्देश्यका निमित्त स्थापित छ र जुन उद्देश्यका निमित्त कार्यरत छ त्यसलाई हामी सबै मिलेर एउटा
समाजमा र देशमा उदाहरणीय मन्त्रालयको रूपमा स्थापित गर्नु हामी सबैको कर्तव्य हो। र म तपाईँहरूको प्रतिबद्धतामाथि, तपाईँहरूको क्षमतामाथि विश्वास गर्दछु। कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। राजनीतिक नेतृत्व समय समयमा आउँछ जान्छ र राजनीतिक नेतृत्वको के भूमिका आउनुपर्छ त्यसको बारेमा पनि हामी स्पष्ट हुनु जरुरी छ र कर्मचारी तन्त्रको के भूमिका हुनुपर्छ त्यसको बारेमा पनि स्पष्ट हुनु जरुरी छ। र यो मन्त्रालयलाई केवल एउटा दैनिकी काम गर्ने मन्त्रालयको रूपमा नभएर यसलाई अहिलेको समयको जुन चुनौती छ त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने मन्त्रालयको रूपमा परिवर्तित गर्नका निमित्त मैले राजनैतिक तहलेबाट कुन भूमिका निर्वाह गर्नुपर्छ त्यसमा खुला रूपले म तपाईहरुसँग छलफल गर्छु र म तपाईहरुको परिवारको एउटा सदस्यको रूपमा म आफूलाई लिन्छु र मेरो संयोग मान्नुपर्छ। सचिवजी वैकुण्ठजीसँग मैले लामो समय अहिले मन्त्री परिषद परिवर्तन भइरहन्छ त्यो हिसाबले लामो समय मैले अर्थ मन्त्रालयमा हुँदाखेरि उहाँ मसँग काम गर्नुभएको थियो। संयोगले म केही समय कानुन मन्त्री भएँ। कानुन मन्त्रालयका सचिव जो अहिले हुनुहुन्छ उहाँ पनि मन्त्रालयमा मसँग काम गर्नुभएको थियो र यो मेरा निमित्त सुविधाको विषयवस्तु भएको छ। र अहिले जनताको सर्वोच्चता स्थापित गर्ने र सूचनालाई सबैको हकको रूपमा स्थापित गर्ने र अघि सचिवजीले यसका के नकारात्मक पक्षहरू हुन सक्छन् त्यसको बारेमा पनि अनुभव भएको छ। म त्यतातर्फ धेरै जान चाहन्छु। हामीले अहिले सूचना प्रविधिलाई दुनियाँमा सबैभन्दा शक्तिशाली अस्त्रको रूपमा स्वीकार गर्नुपर्ने आज समयको माग छ। कुनै बेला थियो सैन्य शक्ति अथवा धनको शक्ति नै सर्वोपरि थियो, तर अहिले समयमा बदलाव आएको छ। सूचना र प्रविधिलाई हामीले युग सुहाउँदो ढङ्गले समाहित गर्नुपर्ने बाध्यात्मक अवस्था छ। मैले सम्हालेको मन्त्रालयको कार्यको प्रकृति पनि त्यही सेरोफेरोमा केन्द्रित छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समग्र राज्य संयन्त्रलाई चुस्त र प्रभावकारी तुल्याउने माध्यम पनि हो। आजको दुनियाँमा यसको बेग्लै अर्थ र महत्त्व रहेको हामी सबैलाई अवगत नै छ। अब सरकारी काम कारबाहीलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन सूचना प्रविधिको उच्चतम प्रयोग अपरिहार्य छ। प्रजातन्त्रमा नागरिक सर्वोच्चता पहिलो शर्त हो। नागरिकलाई सेवा प्रदान गर्ने जिम्मेवारी सरकारले बाटो बिराउन सक्छ। त्यस्तो अवस्थामा फ्रेस जगतको आफ्नै किसिमको भूमिका हुन्छ। त्यो भूमिकाका निमित्त यो सरकार र मैले पनि त्यसलाई सही रूपले प्रोत्साहित गर्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। म केही समय जर्मनीमा पढ्न गएको थिएँ। त्यो बेला मैले त्यो समाजमा देखेँ निकै अगाडिको कुरा हो। पत्रिकामा छापिएको कुराहरू त्यसमा असत्य हुन्छ भन्ने कुरा त्यस बेला त्यो समाजमा विश्वास थियो र त्यो दायित्व निर्वाह गर्ने हामी सबैको कर्तव्य हो। तर अहिले जुन किसिमको विकृतिहरू आइराखेको छ त्यसलाई रोक्न सकेनौँ भने समाजमा यसले भिन्नै किसिमको सन्देश प्रवाह गर्न सक्छ। त्यतातर्फ हामी सक्रिय हुनु जरुरी छ।
स्वतन्त्र प्रेसले नै लोकतन्त्रको रक्षा गर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले प्रेस स्वतन्त्रताको पक्षमा वर्तमान सरकार सदैव उच्च सम्मान र आधारका साथ अगाडि बढ्नेछ। समग्रमा पत्रकारिता क्षेत्रको विकासलाई मैले प्रोत्साहित गर्नेछु र मैले तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, समाजले हामीबाट के अपेक्षा गरेको छ, एउटा मन्त्रीबाट के अपेक्षा गर्छ, एउटा सचिवबाट के अपेक्षा गर्छ, त्यो अपेक्षालाई हामीले कर्तव्यबोधका साथ, उत्साह र इमान्दारिताका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले समाजमा परिवर्तनको सङ्केतहरू दिन सक्छौँ। त्यतातर्फ हामी सबैको ध्यान केन्द्रित हुनु जरुरी छ र मैले राजनीतिक नेतृत्व सम्हाल्दा यहाँहरूमाथि विश्वास भरोसा गरेर म अगाडि बढ्नेछु र अघि पनि मैले भने र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, म जनताको प्रतिनिधि हुँ। तपाईहरूसँग मेरो एउटा परिवार, यो मन्त्रालयका सचिवदेखि कार्यालय सहायकसम्म ती सबै परिवारका सदस्यहरू र ती सबै परिवारका सदस्यहरूसँग एउटा परिवारको सदस्य अभिभावकको रूपमा जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका म निर्वाह गर्नेछु र मेरो कार्यकालमा यो मन्त्रालयलाई देखिने मन्त्रालयको रूपमा अगाडि बढाउनका निमित्त मेरो सम्पूर्ण प्रयत्न केन्द्रित रहनेछ र त्यसमा पूर्ण रूपले तपाईँहरूको सहयोगको मैले अपेक्षा गरेको छु। आजलाई म यति मात्रै भनेर म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय